कन्सेप्ट हाले चाहिँ के अरे भन्नु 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 नमस्कार अनि स्वागत छ यहाँहरु सबैजनालाई आज चाहिँ हामी अरु बेला भन्दा अलिक फरक खालको भिडियो लिएर चाहिँ तपाईहरु समक्ष आउँदै छौ यो चाहिँ बोफका हाम्रो भाषा चाहिँ बोफकामा हैन त बज्यो बोफका नि बोफका अथवा चाहिँ मर्चा यो चाहिँ जार बनाउने जार बनाउनको लागि प्रयोग हुन्छ अथवा चाहिँ हामी किराती संस्कार अनुसार चाहिँ यो चाहिँ हाम्रो चाहिँ एउटा के भन्छ बोझ हुन्छ है नभई नहुने हाम्रो एकदमै राम्रो शुभ कार्यमा पनि अनि दुःखद कार्यमा पनि यो चाहिँ अनिवार्य चाहिन्छ के जस्ट त्यो मर्चाको भिडियो लिएर चाहिन्छ हाम्रो जेबमा पनि अब चाहिन्छ हेर्दै गर्नु होला यो चाहिँ मर्चा बनाउने जति बुढी है गाइस मर्चा बनाउने हैन मर्चा बनाउने हजुर हामी अब राम हामी यो चाहिँ पानको पात अनि यो पनि मर्चा बनाउने जडीबुटी हो अनि यसलाई बुझेछ यो चाहिँ के छ यसमा यसमा हजुर भीमसिंह पाते भन्छ भीमसिंह पाते अनि हजुर अर्को पानको पात ए यो त जडीबुटी यसले नै हाम्रो चाहिँ मर्चा रेडी यसले नै खास यसले नै मर्चा रेडी हुन्छ है बज्यू नानी हजुर बोफका अथवा मर्चा बनाउँदैछौँ है हाम्रो बोजूले बनाउनु हुँदैछ अनि हामी चाहिँ बोजूहरूको घरमा मर्चा बनाउनुको लागि आएको है अनि बोजूले बनाउनु हुँदैछ बोजू के लाउनुपर्छ यसमा दबाई लाउनुपर्छ यो चाहिँ कोदोको पिठो हो सुरुमा कोदोको पिठो होइन त्यसपछि जडीबुटीहरू लाउँछौँ है बोजू हामीले के हुन्छ लगाउनु त बोजू हेरौँ सुरुमा चाहिँ कोदोको पिठो अनि त्यसपछि अरू जडीबुटीहरू यो बोजूले नै अब बटुल्नु भएको हो हजुर यो केमिकल होइन एकदमै हाम्रो गाउँको अर्ग्यानिक जडीबुटीहरू हो है यो यसले नै तयार गर यसले नै बना यस्तै लगाएर बनाइन्छ नि बोजू यस्तै लगाएर बनाइन्छ हजुर हाम्रो बोजूले चाहिँ बनाउनु हुँदैछ मर्चाको जस्तो त्यसको लागि तयारी गर्दै हुनुहुन्छ सबै कति लाउनुपर्छ बोजू यसको लागि त्यो भएको सबै लाउने हो बोजू त्यति नै पुग्छ हो ए पुगेको हो ए काकीले चाहिँ बेसरी यसलाई मिचेर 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 किमा बनाउनुपर्छ है एकदमै है चाहिँ बजूले मर्चा राख्नुको लागि तयारी गर्नुहुँदैछ यसमा चाहिँ भुसमा हामी भुस है बजू यो धानको भुस ओछ्याएर अनि यहाँ चाहिँ रोटी जस्तो बनाएर राख्नुपर्छ है हुँदैन पाकीले त गोलो बनाउनुहुन्छ यस्तै बनाउनु गोलो माउरा बाउ मात्रै माउरा बाउ चाहिँ चेप्टो अनि हुन त यसलाई यस्तो चेप्टोमा लाउँदा पनि हुन्छ होइन चेप्टो भन्दा यस्तै म त खालि हजुर हजुर माउमा चाहिँ कोइला बोजू किन लाग्छ पहिल्यैबाट लाउनै पर्थ्यो पुरानो जातले त बोटुकोमा छ है अर्को लिएर आऊ सानोले न यो त मलाई थाहा थिएन हो रोदे रोदे लु लगा फुलै हुँदैन त मेरो त फेरि भयो गोलो गोलो भन गोलो भयो मर्छ यो चाहिँ नि हामी किराँतहरूको संस्कारमा चाहिँ मर्दा पनि चाहिन्छ है बोजू र राम्रो काममा पनि अब नभई नहुने महत्त्वपूर्ण चिज त होइन यसमा चाहिँ अब केही केमिकलहरू हालिँदैन कति जडीबुटी मात्रै हो बाजेले पनि बनाउनु भएको धेरै लेखेँ कि हो तिमीले हो यो लाउनुपर्छ हो त्यसमा यो लाउनुपर्छ
Do you need a part on the side? Do you need just to Sadin last day, Sadin Maradu, there is all. Do you need Massey or Cooper to pull down? Pull down that you got to get there. You book a bona that you put a lap in to prove Amru for a city gama was in a mile in Chicago. Amru for Amal out on top. Bodily out too, and carry the city. And you dolly would you are going to Bodulin Sicon. Oh, jungle mountain, sir. Jungle mountain. The bully only lounge was a panko bat. Then the huge porosa of being sympathy once off. Being sympathy on that pretty gas canal. Okay, what little one the gas canny who took porosa one too? Ah, Mazanet. Mazanet. You don't shut gas canet, you borrowed it for a good or two gun. Okay, Pirupirunza, यस सबै ज्ञानहरु चाहिँ अब हाम्रो लेखेर राखेको छैन अब त्यो पुस्तनी सिकाउँदै सिकाउँदै अब बजुले बजुको मम्मीहरुले हाम्रो बजुलाई अनि हाम्रो बजुहरुले अब हाम्रो काकीहरुलाई सिकाइराख्नु हुन्छ हाम्रो चाहिँ त्यसरी नै चल्छ लेखेर राख्ने चाहिँ चलन छैन हैन लिपिबद्ध गर्ने चलन चाहिँ छैन त्यसरी नै चल त्यसरी चलदै आएको छ भनौं न यो पनि एउटा मूल अब म आको चेप्टो हाले चाहिँ के अरे भन्नु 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 त्यो माउरा बाउ अनि यस्तो पनि चाहिने रहेछ है मलाई त थाहा थिएन फर्स्ट टाइम अब बजुबाट सिकेको हो है माउरा बाउ राख्नु पर्ने रहेछ अनि यो सबै बच्चाहरु काकी अब फेरि यसलाई भुस्ले छोपिदिने हो Mommy, I know. I'm going to go to the water. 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 I'm going to go to the लगभग अब सात दिन पछि चाहिँ अब मर्चा रेडी भयो अब यसै बाट हो हामीले खाने जाटुङबा मिठो मिठो जाटुङबा भन्ने चाहिँ अन्तिम सम्म भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद अनि भिडियो मन पर्यो भने लाइक गर्दिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्दिनु होला